नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल निना नेपाली किचनमा। पुष 15 हामीहरूको लट्टे खाने चलन छ, त्यसैले मैले आज लट्टेको रेसिपी लिएर आएको छु। योभन्दा अघि पनि हजुरहरूले लट्टेको रेसिपी धेरै मन पराइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लट्टे बनाउनको लागि मैले भोटान क्यालरोज राइस लिएको छु। अनादिको चामल छ भने अनादिको चामलको बनाउनुहोला। मसँग चाहिँ अनादिको चामल सकिएको थियो, यसको पनि मिठो लट्टे बन्छ है। राइस कुकरको कपले 4 कप चामल लिएर दुईचोटि राम्रोसँग पखालेर त्यसलाई 1 घन्टाको लागि म भिजाउन राख्दैछु। चामल भिजाउन राखेको 1 घन्टा पनि भयो। ल हेर्नुहोस् त, चामल राम्रोसँग भिजिसकेको छ। अब म यो पानीलाई ड्रेन गर्दैछु। पानी चाहिँ राम्रोसँग निखार्नु पर्छ, यसो गर्दा पकाउन सजिलो हुन्छ। त हेर्नुहोस् त, मैले सबै पानी निखारिसकेको छु। मैले लट्टे बनाउनको लागि कसौडी जस्तो देखिने यो भाँडा लिएको छु। यसको बटम पनि हेभी छ है, यसमा एकदम राम्रो लट्टे बन्छ। हजुरहरूसँग ट्रेडिसनल स्टाइलको कसौडी छ भने कसौडीमा बनाउनु होला, एकदम राम्रो लट्टे बन्छ। मैले मेजरमेन्ट गर्ने कपले 2 कप पानी बोइल गर्न राखेँ। राइस कुकरको कपले 3 कप जति हुन्छ। मिडियम हिट अन गरेर मैले यसमा 1/3 कप घिउ राख्दैछु। लट्टेमा चाहिँ घिउ अलिकति धेरै नै राखेको मिठो हुन्छ। थोरै खानुहुन्छ भने कम पनि गर्न सक्नुहुन्छ। घिउ एकैछिन तताएर त्यसमा म काजु फ्राई गर्दैछु। काजुलाई 10 सेकेन्ड जति मात्रै फ्राई गर्ने र यसलाई छिटो छिटो निकाल्नुपर्छ। मैले सबै काजु फ्राई गरिसकेको छु। अब यसैमा म थोरै नरिवल पनि फ्राई गर्दैछु। नरिवललाई पनि 5 सेकेन्ड जति मात्रै फ्राई गरे पुग्छ। नरिवल एकदम छिटो फ्राई हुन्छ। ल हेर्नुहोस् त, फ्राई पनि भइसकेको छ। मैले सबै नरिवललाई पनि निकालिसकेको छु। अब यसैमा म थोरै मेथी पुर्याउँदैछु। 4 वटा जति सुकमेल पनि राख्दैछु। मेथी कालो कालो भएर फुरेपछि 1 इन्च जति अदुवालाई ठिक्कको टुक्रा पारेर काटेर राख्दैछु। अदुवा राखेपछि एकचोटि चलाइदिने र सँगै यसमा चिनी पनि राखिदिने। मैले 1/4 कप चिनी यसमा राखेँ। चिनी पनि घिउमा राखेर चलाउँदा सँगै अदुवा पनि फ्राई हुन्छ। पहिला नै अदुवा धेरै बेर फ्राई गर्यो भने चाहिँ पछि डढ्न सक्छ। चिनीलाई यसरी चलाउँदै जाँदाखेरि चिनीको सिरप बन्छ र क्यारामेल कलरको देखिन्छ। हेर्नुहोस् त, चिनी कस्तो राम्रो पग्लिसकेको छ र यसको क्यारामेल कलर पनि आइसकेको छ। अब यसमा अघि भिजाएर राखेको चामल राखिदिने। पहिला नै पानी निखारेर राख्दाखेरि चामल यसरी राख्न एकदम सजिलो हुन्छ। चामल राखेर यसलाई राम्रोसँग चलाइदिने। चामल राखेर राम्रोसँग चलाइसकेपछि यसलाई छोपेर 2 मिनट जति पाक्न दिने र फेरि यसलाई 2 मिनट पछि फेरि चलाउने। यसरी नै छोप्दै चलाउँदै 5 मिनट जति यसलाई पकाउनु पर्छ। पाँच मिनटमा मैले 2-3 चोटि बिचमा चलाएँ बटममा नडरोस् भनेर। अब यो राम्रोसँग घिउ र चिनीमा फ्राई भइसकेको छ। अब यति बेला हामीले अघि उमालेर राखेको पानी यसमा राख्न सकिन्छ। मैले 2 कप पानी उमालेको थिएँ, अहिले 1.5 कप जति राख्दैछु र अलिकति पानी पछि थपेर फेरि पकाउनेछु।
अब यसलाई छोपेर पाक्न दिने मैले मिडियम हिटमा नै राखेको छु। डर्छ कि भनेर बेला बेला चेक गर्न सकिन्छ। पानी राखेर 3 मिनट जति पकाएपछि यो यस्तो देखिएको छ। यो हल्का पाकेको छ तर पुरै अझै पाकेको छैन। म एकचोटि चलाएर फेरि छोपेर पाक्न दिँदैछु। 2 मिनटपछि म फेरि यसलाई चलाउँदैछु बटममा नडडोस् भनेर है। अब यति बेला चाहिँ यो पाक्यो कि पाकेन म चेक गर्दैछु। थोरै चम्चाले लिएर हातले प्रेस गरेर पाक्यो कि पाकेन चेक गर्न सकिन्छ। यसमा अझै थोरै पानी थप्नुपर्ने देखिन्छ। अलिकति पाकेको छैन। अघि मैले 2 कप पानी तताएको थिएँ र 1.5 कप यसमा राखिसकेको थिएँ। बाँकी रहेको आधा कप पानीलाई पनि मैले यसमा राखिदिएँ र अब यसलाई फेरि छोपेर 2-3 मिनट लो टु मिडियम हिटमा राखेर पाक्न दिने। लो टु मिडियम हिटमा राखेर 3-4 मिनट पकाएपछि यो यस्तो देखिएको छ। अब यसलाई राम्रोसँग चलाइदिने। अब अघि फ्राई गरेर राखेको काजु र नरिवललाई पनि यसमा एड गरिदिने र राम्रोसँग मिक्स गरिदिने। मेरो भिडियो हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फ्राई गरेको काजु र नरिवल राखेर यसलाई छोपेर लो टु मिडियम हिटमा अर्को 2 मिनट जति पाक्न दिने। ल हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने लट्टे भनेर रेडी भइसकेको छ। मैले पहिला पनि प्रेसर कुकरमा लट्टे बनाएको भिडियो राखेको छु। छिट्टो लट्टे बनाउनको लागि हजुरहरूले त्यो भिडियो हेर्नुभए पनि हुन्छ। म लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। लट्टे एकदम पर्फेक्ट बनेको छ। अब हिट अफ गरेर यसलाई साइडमा निकाल्ने। साइडमा निकालेको 1-2 मिनटपछि यो यस्तो देखिएको छ। वाउ, तात तातो लट्टे, मेरो त मुखै रसायो। आफूलाई मनपर्ने नुनिलो कुनै पनि तरकारीहरूसँग यसलाई सर्भ गर्न सकिन्छ। मैले चाहिँ यसलाई सिमी, साग, आलु र मुलाको अचारसँग सर्भ गरेको छु। भिडियो कस्तो लाग्यो र 15 पुसमा लट्टे खानुहुन्छ कि हुँदैन कमेन्टमा बताउनुहोला र मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। बाई बाई।